नयाँ र इन्ट्रेस्टिङ भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्। साथमै रहेको बेल आइकनलाई क्लिक गरेर हामीले अपलोड गर्ने न्यू भिडियोजको नोटिफिकेसन आफ्नो फोनमा पाउनुहोस्। यदि तपाईलाई म सोध्छु तपाईको बजेट सेगमेन्टमा तपाईलाई मनपर्ने बेस्ट स्मार्टफोन कुन हुन्छ भने तपाई के भन्नुहुन्छ? हे गाइज, इट्स मी प्रशान्त श्रेष्ठ ब्याक एन्ड ब्याङ विथ अ न्यू भिडियो। सो साथीहरु, तपाईलाई स्वागत छ हाम्रो च्यानलको एउटा अर्को फ्रेश र ब्रान्ड न्यू भिडियोमा। आई नो साथीहरु, तपाईहरु मध्ये धेरैजनाले यो फोनको लागि वेट गरिरहनु भएको थियो होला। यो फोन जब इन्डियामा लन्च भयो त्यसपछि नेपालमा यसको एकदमै धेरै हाइप बढ्यो, किनभने यो फोन नेपालमा कहिले लन्च हुन्छ, यसको प्राइस कति हुन्छ, यसको स्पेसिफिकेसन्स र कुन भेरिएन्ट नेपालमा लन्च हुन्छ त्यो क्वेसन्सहरु थियो। बट रियलमीले यो क्वेसन्सहरु हामी नेपालीहरुको लागि पुरै क्लियर गरिसकेको छ। यो फोन केही दिन अगाडि नेपालमा लन्च भइसकेको छ, यसको प्राइस पनि फिक्स भइसकेको छ भने यो अब नेपालको अल स्टोर्सहरुमा अवेलेबल हुनेछ भने अनलाइनमा पनि तपाईले यो फोनलाई किन्न सक्नुहुन्छ। हो साथीहरु, म कुरा गर्दै छु Realme C3 फोनको बारेमा। सो साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई Realme C3 फोनको फुल रिभ्यू गरेर बताउने छु। यसको स्पेसिफिकेसन्स, यसको फिचर्स र यसको प्राइस नेपालमा कति सेट गरिएको छ त्यो सबै जानकारी तपाईलाई म यो भिडियोमा दिनेछु। यो भिडियो एकदम इन्ट्रेस्टिङ र इन्फर्मेटिभ हुनेछ, त्यसको लागि यो भिडियो सुरुदेखि लास्टसम्म हेर्दिनु होला। र साथीहरु, तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस्, किनभने म यस्तै भिडियो तपाईहरुको लागि लिएर आइरहन्छु। र यो भिडियो तपाईलाई राम्रो लाग्छ भने लाइक, शेयर र कमेन्ट पनि गरिदिनु होला। अब कुन टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ। र तपाईको इन्फर्मेसनको लागि भन्छु, नेपालमा जुन भेरिएन्ट लन्च भएको छ त्यो चाहिँ ग्लोबल भेरिएन्ट हो, किनभने इन्डियाको लागि स्पेसिफिक भेरिएन्ट लन्च भएको छ। र आजको यस भिडियोमा हामी ग्लोबल भेरिएन्टकै कुरा गर्नेछौँ जुन कि नेपालमा लन्च भइसकेको छ। सो सबभन्दा पहिले फोनको डिस्प्लेको कुरा गरौँ। यो फोनमा तपाईले 6.5 इन्चको आइपिएस एलसिडी डिस्प्ले पाउनुहुन्छ, जसको एस्पेक्ट रेसियो 20:9 को रहेको छ। त्यसैगरी यसको प्रोटेक्सनको कुरा गर्ने हो भने यसमा प्रोटेक्सनको लागि कोर्निङ गरिरा ग्लास 5 पनि दिएको छ। साथै यो फोनमा तपाईले एउटा मिनी ड्रप नच पनि देख्न सक्नुहुन्छ, जसले यो फोनलाई अरु फोन जस्तै एउटा क्लासिक लुक दिएको छ। त्यसैगरी यो फोनमा तपाईले सनराइज डिजाइन पाउनुहुन्छ भने यो फोनको लुक चाहिँ अरु फोन भन्दा क्वाइट एट्र्याक्टिभ नै रहेको छ। अब यसको प्रोसेसरको कुरा गरौँ है त। नो डाउट यो फोनमा तपाईले वन अफ द बेस्ट गेमिङ चिपसेट पाउनुहुन्छ जुन कि MediaTek को रहेको छ र यसको नाम MediaTek Helio G70 रहेको छ। यदि Helio G70 लाई Snapdragon 665 सँग कम्पेयर गर्ने हो भने Helio G70 को परफर्मेन्स त्यो प्रोसेसर भन्दा एकदमै राम्रो रहेको छ। सो अब कुरा यो फोनको गेमिङ परफर्मेन्सको। यदि PUBG को कुरा गर्ने हो भने यो फोनमा तपाईले PUBG चाहिँ HD प्लस लो फ्रेम रेटमा खेल्न सक्नुहुन्छ, जुन कि एकदमै राम्रो र स्मुथली पनि चल्छ भने Call of Duty चाहिँ तपाईले हाई सेटिङमा पनि खेल्न सक्नुहुन्छ र यो फोनमा Asphalt 9 पनि एकदम स्मुथली चल्छ। सो तपाईले यो फोनमा एकदमै राम्रो गेमिङ परफर्मेन्स पाउनुहुन्छ। त्यसैगरी यो फोनको अन्ततः स्कोर चाहिँ 1,94,000 रहेको छ, जसको कारणले यो प्रोसेसर चाहिँ बजेट फोन्सहरुको लागि बेस्ट सिलेक्सन बनेको छ। त्यसैगरी यो फोनको मेमोरी भेरिएन्टको कुरा गर्नुपर्दा जुन भेरिएन्ट नेपालमा लन्च भएको छ त्यो 3GB र्याम र 32GB स्टोरेजको छ भने यसको हायर भेरिएन्ट पनि छ जुन कि 4GB र्याम र 64GB स्टोरेज सेटअपको रहेको छ। र तपाईले यो स्टोरेजलाई मेमोरी कार्ड युज गरेर 256GB सम्म एक्सपान्ड पनि गर्न सक्नुहुन्छ। अब यो फोनको अपरेटिङ सिस्टमको कुरा गरौँ है त। यो फोनमा तपाईले Realme UI 1.0 पाउनुहुन्छ जुन कि Android 10 मा बेस्ड छ। त्यसैगरी कुरा गर्दै आउँदा अब कुरा गरौँ यो फोनको क्यामेरा डिपार्टमेन्टको। सो नेपालमा लन्च भएको ग्लोबल भेरिएन्टमा तपाईले 3 रियर क्यामेरा सेटअप पाउनुहुन्छ। हाम्रो फर्स्ट क्यामेरा 12 मेगापिक्सलको रहेको छ भने यो प्राइमेरी सुटर रहेको छ। यसको एपर्चर f1.8 को रहेको छ। त्यसैगरी यसलाई सपोर्ट गरेको छ 2 मेगापिक्सलको डेप्थ सेन्सरले र यसको एपर्चर f2.4 को छ। त्यसैगरी तपाईले थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको म्याक्रो सेन्सर पाउनुहुन्छ। त्यसैगरी क्यामेराजको फोटो क्वालिटीको कुरा गर्नुपर्दा यसबाट तपाईले त्यस्तो राम्रो फोटोज क्लिक गर्न सक्नुहुँदैन। यदि तपाईले डे लाइटमा फोटो क्लिक गर्नुभयो भने त्यसमा एक्सपोजर एकदमै बढेर आउँछ र डाइनामिक रेन्ज पनि त्यस्तो राम्रो छैन, बट तपाईले कलर र कन्ट्रास्ट हल्का वेल मेन्टेन नै पाउनुहुन्छ। त्यसैगरी यसको बोके मोड पनि राम्रो छैन, एज डिटेक्सनमा अलिकति यसमा प्रब्लम आउँछ र लो लाइटमा तपाईले पिक्चर क्लिक गर्नुभयो भने त्यसमा एकदमै नोइज आउँछ भने डिटेल पनि त्यस्तो राम्रो आउँदैन। सो ओभरअल कुरा गर्ने हो भने यसबाट तपाईले त्यस्तो राम्रो फोटो क्लिक गर्न सक्नुहुँदैन जति तपाई एक्सपेक्ट गरिरहनु भएको छ। त्यसैगरी यसको सेल्फी क्यामेराको कुरा गर्नुपर्दा यसमा तपाईले 5 मेगापिक्सलको सेल्फी क्यामेरा पाउनुहुन्छ भने यसको एपर्चर f2.4 को छ। अब यो फोनको ब्याट्री डिपार्टमेन्टको कुरा गर्नुपर्दा यो फोनमा तपाईले फुल क्यापेसिटी 5000 mAh को ब्याट्री पाउनुहुन्छ र यसलाई चार्ज गर्नको लागि 10 वाटको चार्जर पनि दिएको छ। यो फास्ट चार्जर होइन साथीहरु। यदि यसमा Realme ले 15 वाटको फास्ट चार्जर दिएको भए एकदमै राम्रो हुने थियो, बट तपाईले यो फोनलाई 2 आवर्समा 100% चार्ज गर्न सक्नुहुन्छ। साथमा यसमा एउटा फिचर पनि दिएको छ जुन कि रिभर्स चार्जिङको छ। सो तपाईले 5 भोल्ट पर 2 एम्पियर मा रिभर्स चार्जिङ पनि गर्न सक्नुहुन्छ। त्यसैगरी यो फोनमा सेक्युरिटीको लागि फिंगरप्रिन्ट सेन्सर पनि दिएको छ जुन कि रियर माउन्टेड छ भने यसमा तपाईले 3.5 mm को हेडफोन ज्याक पनि पाउनुहुन्छ। अब कुरा गर्ने यो फोनको कलर भेरिएन्टको। सो यसमा तपाईले दुईटा कलर भेरिएन्ट पाउनुहुन्छ जुन कि फ्रोजन ब्लू को छ भने अर्को ब्लेजिङ रेड छ। यो दुईटै हेर्नमा एकदम एट्र्याक्टिभ रहेको छ।
सो अब फाइनली यो फोनको प्राइसको कुरा गर्नुपर्दा यो फोनको प्राइस नेपालमा 16,990 रुपिस सेट गरिएको छ, जुन कि 3GB ऱ्याम र 32GB स्टोरेजको छ। सो यो फोनलाई तपाईँले अल ओभर नेपाल किन्न सक्नुहुन्छ भने अनलाइन पनि किन्न सक्नुहुन्छ। सो कन्क्लुजनको कुरा गर्नुपर्दा यदि तपाईँहरूसँग 17,000 को बजेट छ, तपाईँ एउटा बेटर पर्फर्मेन्स भएको फोन किन्न चाहनुहुन्छ र तपाईँ रियलमीको फ्यान हुन्छ भने तपाईँले यो फोनलाई किन्न सक्नुहुन्छ। यो फोन भ्यालु फर मनी नै रहेको छ भने तपाईँले यो फोनले अलिकता पनि डिसपोइन्ट गर्ने छैन। सो साथीहरू, तपाईँहरूको के विचार छ यो सम्बन्धी? यदि तपाईँको विचार अलिक फरक छ भने प्लिज कमेन्ट गरेर हामीलाई बताउनु होला। र साथीहरू, तपाईँहरूलाई कस्तो लाग्यो भिडियो? तपाईँहरूलाई यदि भिडियो राम्रो लागेछ भने प्लिज लाइक, सेयर र कमेन्ट गरिदिनु होला। र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै। बाइ बाइ, सी इन द नेक्स्ट भिडियो। टेक केयर। जय नेपाल।